नमस्कार केन्द्रबिन्दु खेलकुद विशेषमा यहाँलाई स्वागत छ म सृष्टि गुरागाई दर्शकबिन साउदी क्लब अल नासरमा आबद्ध पोर्चुगिज सुपरस्टार क्रिस्टियानो रोनाल्डोले हालै अर्जेन्टाइन स्टार मेस्सी आबद्ध अमेरिकी फुटबल लिग एमएलएस भन्दा साउदी लिग धेरै अर्थमा राम्रो भएको बयान दिएका छन् रोनाल्डोको उक्त बयानपछि अहिले इन्टरनेटमा साउदी प्रो लिग राम्रो कि अमेरिकी एमएलएस लिग राम्रो भन्ने चर्को बहस चलिरहेको छ एक वर्ष अघि यदि यही प्रश्न सोधिएको भए सायद कसैलाई पनि यो विषयप्रति चासो हुने थिएन होला तर अहिले साउदीसँग रोनाल्डो र अमेरिकासँग मेस्सी छ सोही कारण मेस्सी र रोनाल्डो मध्ये सर्वोत्कृष्ट खेलाडी को हुन् भन्ने प्रश्न तेर्सिए झैँ अहिले यी दुई खेलाडी खेल्ने लिगमध्ये सबैभन्दा उत्कृष्ट लिग कुन होला भन्ने प्रश्न मानिसमा धेरैको मनमा उब्जिन थालेको छ दुवै स्टारका समर्थकहरूले आफ्नो तर्क वितर्कहरू प्रस्तुत गर्दै आफ्नो स्टार लक्षित लिगलाई राम्रो र रा नराम्रो भनी बताइरहेका छन् तर के साँच्चै रोनाल्डोले भने झैँ साउदी प्रो लिग अमेरिकन एमएलएस लिगभन्दा निकै राम्रो लिग हो त हेरौँ तथ्य र तथ्याङ्क सहितको एक रिपोर्ट यो त्यो पक्ष हो जहाँ अमेरिकी लिग सधैँ पछि पर्दै आएको छ अहिलेसम्मको इतिहास हेर्ने हो भने अमेरिकी लिग एमएलएस ले करियरको अन्त्यमा रहेका स्टार खेलाडीहरूलाई मात्र आफ्नो लिगमा भित्राइरहेको छ यस्तै अमेरिकी लिगले मेस्सीलाई भित्र्याएपछि अहिले चुपचाप बसिरहेको छ उसले अन्य स्टार खेलाडीहरूलाई भित्राएर खेल क्षेत्रमा विकास गर्नतिर ध्यान दिएको छैन तर यही सन्दर्भमा साउदी प्रो लिग केही भिन्न छ यसैको ज्वलन्त उदाहरण हामी रोनाल्डो बेन्जेमा र सार्डियो माने जस्ता स्टार खेलाडीलाई आफ्नो लिगमा भित्राउनुलाई मान्न सकिन्छ साउदीले आफ्नो खेलाडीको समग्र विकासका निम्ति विदेशी लिगबाट अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त खेलाडीहरूलाई भित्र्याई उनीहरूलाई देशभित्रकै खेलाडीहरूसँग खेलाएर फुटबलसँग सम्बन्धित अन्तर्राष्ट्रिय अनुभव दिइरहेको छ यसै गरी साउदीले खेलाडीहरूको विकासका निम्ति विदेशमा रहेका खेलाडीहरूलाई राम्रो जीवनशैली र रा पैसाको लोभ देखाउँदै दे। आफ्नो देशका निम्ति खेल्न फकाउँदै आएको छ सा। साउदी लिग झैँ चाइनिज सुपर लिगले पनि खेलाडीहरूलाई अत्याधिक पारिश्रमिक दिँदै विदेशी खेलाडीहरूलाई अनुबन्धको प्रस्ताव गर्यो तर चाइनिज लिग साउदी लिग झैँ दिगो भएन रिपोर्टका अनुसार साउदी प्रोलिग सफल हुनुको एक प्रमुख कारण साउदीले अन्तर्राष्ट्रिय खेलाडी भित्र पनि आफ्नो स्टार खेलाडी उत्पादनमा निकै जोड दिएको छ सा। साउदीले केही समय यता स्टार खेलाडी बनाउनका निम्ति तल्लो स्तरबाट राम्रो खेलाडीहरूलाई विभिन्न क्लबहरूमा लिएर खेलाडीको क्षमता बढाउने कार्यमा अहोरत्र खटिरहेको छ सा। साउदीले अन्तर्राष्ट्रिय बजारबाट प्राप्त खेलाडीहरू किनेर मात्र हुन्न भन्ने बुझेकाले उसले बाहिरबाट खेलाडीहरू किनेर ल्याए तापनि तल्लो तहबाटै खेलाडीको विकासका लागि ठोस लगानी गरिरहेको छ एमएलए सन् उन्नाइस सय उनासी र साउदी प्रो लिग उन्नाइस सय त्रियानब्बेमा स्थापित दुई सफल लिग हुन् यी दुई लिग स्थापनामा चौध वर्षको ग्याप रहेता पनि साउदी लिग एमएलएभन्दा धेरै हदसम्म राम्रो छ अहिले जसरी साउदीले एकपछि अर्को अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू आफ्नो लिगमा भित्राइरहेको छ त्यो गतिलाई हेर्ने हो भने अबका वर्ष साउदी प्रो लिगमा विश्वव्यापी आफूमा केन्द्रित हुने फिक्स छ यति मात्र होइन एमएलएसँग साउदी प्रो लिगमा जस्तो राम्रो दर्शक संख्या पनि छैन एक रिपोर्टका अनुसार सन् दुई हजार बाइसमा एमएलएसको औसत दर्शक संख्या चौतिस मात्र थियो रोनाल्डोसँगको हस्ताक्षर मार्केटिङ र साउदी प्रोलिगप्रति रोनाल्डो जोडिएपछि साउदीप्रति विश्वव्यापी रूपमा चर्चा चल्न सुरु भएको छ सा। रोनाल्डो साउदी प्रोलिगमा जोडिएपछि विश्वभरमा प्रसारणका लागि मात्रै पचासभन्दा बढी टिभी च्यानलहरूले प्रसारण अधिकार किनेको थियो यसैबाट हामी के थाहा पाउन सक्छौँ भने साउदी लिगको क्रेज अमेरिकी लिगभन्दा धेरै रहेको छ राम्रो खेलाडी खरिद गरेर केवल विश्वव्यापी दर्शक सङ्ख्या बढाउन सकिएला यद्यपि स्टेडियममै उपस्थित भएर खेल हेर्ने मानिसहरू कति छन् भन्ने कुराले धेरै महत्त्व राख्छ यो पक्षमा भने एमएलएसले साउदी लिगलाई सहजै उछिनेको छ पछिल्लो तथ्याङ्क अनुसार सन् दुई हजार तेइसको सिजनमा एमएलएसमा दर्शकको कुल सङ्ख्या वार्षिक सत्तरी लाख थियो अर्थात् एक खेलमा एक्काइस हजार नौ सय उपस्थित थिए यही तस्विर साउदी अरेबियाको हकमा निकै डरलाग्दो छ पहिलो साउदीमा अमेरिकाको दाजुमा राम्रो पूर्वाधार छैन जम्मा सोह्रवटा रङ्गशाला मात्रै छन् त्यसमध्ये मा सातवटा रङ्गशाला बिस हजारभन्दा कम क्षमताका छन् भने तिनवटा रङ्गशाला दस हजारभन्दा कम क्षमताका छन् त्यसमा पनि अधिकांश रङ्गशाला आधा मात्र भरिएका हुन्थ्यो यसरी हेर्दा साउदी लिग अमेरिकी लिगभन्दा धेरै अर्थमा राम्रो लिग हो साउदी लिगले पछिल्लो समय गर्दै आइरहेको परिवर्तनहरूलाई हेर्ने हो भने साउदी लिग एक दिन विश्वकै उत्कृष्ट लिगहरूमध्ये एक लिग हुने पक्का छ केन्द्रबिन्दु खेलकुद विशेष अहिलेलाई यति नै केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु डट कम पढ्दै गर्नुहोला सर्वाधिक लोकप्रिय साविती कञ्चनजङ्घा अगरबत्ती